हेलो एभ्रिवन, वेलकम ब्याक टु आवर युट्युब च्यानल यन टु ट्युटोरियल। आज फेरि पनि म एउटा फिजिक्सको मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छु। यो चाहिँ 4 मार्क्समा सोधिने क्वेसन हो। अब साथीहरु यहाँ हेर्छु, यो चाहिँ 2077 मा सोधेको क्वेसन हो, तर मलाई चाहिँ गेस जहाँसम्म लागिरहेछ 2079 मा पनि सोध्न सक्छ कि जस्तो लागिरहेछ। अब हामी क्वेसन पढ्छौँ, यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटीबाट लिएको। यहाँ चाहिँ हामी हेर्छौँ क्वेसन के भनिरहेछ भने एन इलेक्ट्रोन इज रिभल्भिङ अ युनिफर्म म्याग्नेटिक फिल्ड अफ स्ट्रेन्थ यति। म्याग्नेटिक फिल्ड अफ स्ट्रेन्थ कति दिएको छ भने यति अरे 1.5 × 10⁻² टेस्ला दिएको छ। त्यसपछि भनेको छ द रेडियस अफ सर्कुलर पाथ इज 1.2 × 10⁻² मिटर। अनि अझै थ्रु वाट पोटेन्शियल डिफरेन्स वाज द इलेक्ट्रोन इनिशियली एक्सिलरेटेड फ्रम रेस्ट। अब यसको चाहिँ के भनेको छ भने पोटेन्शियल डिफरेन्स निकाल्न, पोटेन्शियल डिफरेन्स फाइन्ड गर्न भनेको छ साथीहरु। अब यहाँ ध्यानपूर्वक गर्छौँ र त्यसमा चाहिँ E/m भनेको दिएकै छ, हामी इलेक्ट्रोनको लागि यति दिएको छ हो। अब हामी हेर्छौँ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ B भनेको कति दिएको छ, यसलाई B ले डिनोट गरिन्छ। B 1.5 × 10⁻² टेस्ला दिएको छ। रेडियस अफ सर्कुलर पाथ दिएको छ 1.2 × 10⁻² मिटर। अनि अझै E/m पनि दिएको छ इलेक्ट्रोनको लागि यति अरे 1.76 × 10⁻11 कोलम पर केजी। अब चाहिँ हामीलाई पोटेन्शियल डिफरेन्स भनेको छ है त। अझै पनि के भन्छ पोटेन्शियल डिफरेन्स निकाल्न भने पोटेन्शियल डिफरेन्सलाई PD भन्छौँ या त B भन्दा पनि हुन्छ इक्वल टु वाट। अब के भने फर द मोसन अफ एन इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड हामीले पढेको त्यो के भने म्याग्नेटिक फिल्डमा जब कुनै यो इलेक्ट्रोनहरु जान्छ भने त्यो के हुन्छ भने पर्पेन्डिकुलरिटी जान्छ, पर्पेन्डिकुलर भएर जान्छ भनेको नर्मल जान्छ। नर्मललाई नै के भन्छ पर्पेन्डिकुलर भन्छ। अब फोर्स इक्वल टु सेन्ट्रिपिटल फोर्स हुन्छ। अब यो म्याग्नेटिक यो चाहिँ हामीले फर्मुला थ्योरीमा पढेको थियो V sin थीटा। त sin थीटा यो भने नर्मल जान्छ। इलेक्ट्रोन नर्मल छिरेपछि के हुन्छ भने 90 डिग्री यो पर्पेन्डिकुलर नर्मल भनेकै पर्पेन्डिकुलर इक्वल टु यो सेन्ट्रिपिटल फोर्सको चाहिँ फर्मुला हामीलाई mv²/r छदैछ। अब यसलाई चाहिँ यहाँ दिएको छ B भनेको म्याग्नेटिक फिल्ड, यो कुनै इलेक्ट्रोनको चार्ज हो V sin थीटा। अब चाहिँ यहाँ हेर्छौँ हामी साथीहरु V क्यान्सल भयो, यहाँ V क्यान्सल भयो, B बाँकी छ, m एउटा V बाँकी नै छ। अब B चाहिँ यहाँ आयो, यहाँ V को भ्यालु हामीले यति आयो। अब यसको चाहिँ के गर्छौँ भने हामी भ्यालु पुट गर्छौँ सबैलाई अनि यसको चाहिँ सोलुसन निकाल्छौँ। अब चाहिँ V को चाहिँ अब सबैको भ्यालु निकाल्यो हामीले E/m RB E/m * RB को भ्यालु चाहिँ हामीले के गर्यो भने यहाँ पुट गरेको छ। E/m भनेको यति भइहाल्यो, R भनेको यति र B भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ यति भइहाल्यो। अब पोटेन्शियल डिफरेन्स निकाल्न भनेको छ भने अब हामीलाई चाहिँ काइनेटिक इनर्जी चाहिँ फर्मुला के हो, काइनेटिक 1/2 mv² हुन्छ। अब काइनेटिक इनर्जी भनेको इक्वल टु के हुन्छ भने EV लेख्न पाउँछौँ हामी। काइनेटिक इनर्जी भनेको EV हो। अब इक्वल टु 1/2 mv²। यहाँबाट V भनेको यो V भनेको के भयो पोटेन्शियल डिफरेन्स, यो V भनेको के भइहाल्यो साथीहरु पोटेन्शियल डिफरेन्स। यसरी चाहिँ हामी निकाल्छौँ। यहाँ चाहिँ हामीलाई भ्यालु दिएको थियो क्वेसनमा के भने E/m भनेर E/m, तर यहाँ चाहिँ हामीले के निकाल्यो भने m/e दिएको छ भने 1/ यसको चाहिँ इन्भर्स हुन्छ, रेसिप्रोकल हुन्छ, त्यसैले 1/1.7.66 × 10⁻11 दिएको छ। यहाँ चाहिँ यो V भइहाल्यो पोटेन्शियल डिफरेन्स। यसरी चाहिँ हामीले क्याल्कुलेसन गरेपछि हाम्रो चाहिँ आन्सर फाइनल निस्क्यो 2.85 × 10⁻³ भोल्टमा। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला साथीहरु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनु होला। अब यहाँ चाहिँ हामी यो न्युमेरिकललाई नोट गर्छौँ। यहाँ साथीहरु यहाँ नोट गर्छु सबै।